सभामुख महोदय, हामीले 2007 सालमा राणा शासनको अन्त्य गर्यौं। बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानवाधिकार र मानवाधिकारका विश्वव्यापी सिद्धान्तहरू स्थापित गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा हो। 2072 सालमा संविधान निर्माण गर्यौं। हामीले यो संविधान अनुसार यिनै मूल्य मान्यता देशमा स्थापित हुनुपर्छ र कानुनी राज्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले संविधानमा निर्माण गर्यौं। यो संविधान हुकुमी शासनमा चल्ने पद्धतिको होइन, कानुनी राज्य अनुसार देश चल्नुपर्छ भन्ने अवधारणामा हामीले संविधान निर्माण गरेका हौं। सभामुख महोदय, गणतन्त्र स्थापना भएको 17औं वर्षको अवसरमा मैले एउटा माननीय मन्त्रीको एउटा ट्वीट, उपप्रधानमन्त्रीको ट्वीट पढेँ। सभामुख महोदय, ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीहरूलाई 4 दिन पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ। कानुन बनाएर गर्दा असाध्यै राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौं र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौं। तर मुलुक हुकुमी शासनमा चल्ने होइन। सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौं, मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे। सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयबाट पत्रचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ। सभामुख महोदय, त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन। कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ। सभामुख महोदय, कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ। कहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका, तर मापासेमा लडबर हुँदै ट्राफिकको काम गर्ने पहेँलो जाकेट लाउने मान्छेहरू सबै मापासे युक्त हुन् भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ? तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन? त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु। सभामुख महोदय, सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन। मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन। सभामुख महोदय, अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन, कानुन अनुसार सदन चलाउने, मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छौँ। सरकारले यो विषयमा रुलिङ गर्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय मार्फत म रुलिङको माग गर्दछु। सभामुख महोदय, धन्यवाद।